हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल एसबिआरसी इन्फोसिस नेपाल इट्स मि शैलेस गाइस मलाई दुई चारजना भाइहरूले मलाई केही क्वेसनहरू सोध्नु भएको थियो होइन अब त्यो क्वेसनहरू तपाईँले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ एउटा भाइले भन्नुभएको छ शैलेस दाई आफ्टर माई प्लस टू होइन प्लस टू सकिसकेपछि उसले चाहिँ आइटी पढ्ने विचार गरिरहेको रहेछ होइन तर के पढ्ने भनेर सोध्नु भएको रहेछ अनि कम्प्युटर इन्जिनियरिङ कस्तो छ अनि त्यसपछि अर्को एकजना भाइले के भनेछ भनेदेखि सैले सदा नेपालमा आइटीको स्कोप कस्तो छ होइन आइटीको स्कोप कस्तो छ अनि त्यसपछि चाहिँ आइटी पढौँ कि भनेर सोचेको भनेर उसले सो भनिरहेछ होइन पढौँ कि भने अब कुन कलेज रोज्ने भनेर भनेको छ होइन अनि यो दुइटा भाइहरूले चाहिँ यो म्यासेज मलाई पठाउनु भयो अनि त्यसपछि अनि नेक्स्ट म्यासेज चाहिँ मेरो आफ्नै क्लासमेट होइन क्लासमेट साथीले यता बिहानै लगभग छ बजेर पच्चिस मिनट होइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ छ बजेर पच्चिस मिनटमा बिहान बिहानै म उठ्नै सक उठेकै थिएन त्यतिखेर हेलो साइलेस भनेर म्यासेज आयो मैले हजुर भने होइन अनि एउटा क्वेसन सोधौँ भने उसले भने कि हामीले यो यो कोर्स सकेपछि नेपालमा सक के गर्न सकिन्छ केही खतरा अनि युनिक भनेर भन् भन्नुभयो होइन त्यो मेरो साथीले होइन मेरै क्लासमेट भनौँ होइन मेरै कलेजमा पढ्ने बाइदो भए म चाहिँ पिसिपिएस कलेजमा सफ्टवेयर इन्जिनियरिङ बिएससिसिएसएससी है बिएससिसिएसआइटी होइन कि बिएससिसिएसएससी जुन युकेको ब्रेडफोर्ड सायर युनिभर्सिटीको कोर्स हो हो होइन त्यो पढिरहेको छु अब त्यो कोर्स पढिसकेपछि के के गर्न सकिन्छ भनेर उसले मलाई सोधिरहेको थियो होइन त्यो साथीले अब न, यो सबै कुराहरू होइन अब आइटीको स्कोप के छ कस्तो छ मैले जानेको कुराहरू जे जति छ मैले सबै कुराहरू रिसर्च गरेर मैले तपाईँहरूलाई भन्छु र अरूलाई पनि यसले केही नलेज दिन सक्छ होला होइन र गाइड्स तपाईँहरूलाई पनि केही एक्स्ट्रा मैले केही छुट्याएको कुराहरू छ भनेदेखि तपाईँले कमेन्ट बिलो होइन त्यसलाई पनि तपाईँलाई कमेन्टमा इन्क्लुड गर्नुहोस् कि त्यो भिडियो हेर्दा कमेन्टबाट पनि केही कुरा सिकोस् होइन केही छुटेको छ भनेदेखि होइन नाउ आइ एम ना? गोइङ uh, टु स्टार्ट होइन लेट्स स्टार्ट अब फर्स्टमा आइटी कोर्स इन नेपाल नेपालमा आइटी कोर्सहरू के uh, कोर्स के छन् त होइन आइटी कोर्सहरू के के पढाइ भइरहेको छ uh, मैले पहिला त्यो देखाउन गइरहेको छु आ, अब फर्स्टमा चाहिँ हाम्रो बिई कम्प्युटर इन्जिनियरिङ भन्ने छ होइन अनि कतिपय साथीहरूले अब भाइहरू अब साथीहरूले के सोध्नु भएको थियो भनेदेखि जस्तो म्यानेजमेन्टबाट पनि आइटी पढ्न मिल्छ कि नै यताउति यस्तो यस्तो क्वेसन पनि सोध्नु भएको थियो होइन अलिक पहिलाको च्याट थियो ठ्याक्कै दुई तिनजना भाइहरूले सोधे जस्तो लाग्थ्यो होइन अनि त्यसपछि अब एउटा कुरा के ख्याल गर्नुहोस् भनेदेखि भाइ साथीहरू बिई बिई भन्ने बित्तिकै ब्याचलर अफ इन्जिनियरिङ भन्छ होइन बिई भन्ने बित्तिकै त्यो पढ्नलाई तपाईँलाई साइन्स चाहिन्छ चाहिन्छ है साइन्स चाहिन्छ नेपालमा तपाईँले बिई गर्नलाई साइन्स चाहिन्छ अर साइन्स भएन भनेदेखि तपाईँले ओभरसियर भन्ने एउटा हुन्छ सिटिभिटीको टेन्थ पछि तपाईँले तिन वर्षको कोर्स पढ्न सक्नुहुन्छ डिप्लोमा भन्छ होइन डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ इलेक्ट्रिकल मेकानिकल वाट एभर धेरै छ होइन हो त्योबाट पनि आउन सक्नुहुन्छ होइन र साइन्सबाट पनि यो दुईवटा बाहेक अरू म्यानेजमेन्टबाट तपाईँले बिई पढ्न सक्नुहुन्न होइन अब आइटीतिर लिनुपर्दा अब बिई सिभिल अरू अरू दुनियाँ धेरै छ होइन तर आइटीसँग रिलेटेड गर्नुपर्दा बिई कम्प्युटर इन्जिनियरिङ भन्ने छ एउटा एउटा बिई सफ्टवेयर इन्जिनियरिङ र बिइआइटी यो तिनवटा पढ्नलाई चाहिँ तपाईँलाई साइन्स चाहिन्छ होइन र <laughs> यो तिनवटा चाहिँ तपाईँको जस्तो सफ्टवेयर इन्जिनियरिङ भनेको तपाईँको आई थिङ्क है मेरो रिसर्च अनुसार तपाईँको पोखरा युनिभर्सिटीको मात्र छ मा यो यो चाहिँ तपाईँको यहाँ एनसिआइटी कलेजमा मात्र छ होइन बिई सफ्टवेयर इन्जिनियरिङ नत्र भनेदेखि तपाईँको बिई कम्प्युटर इन्जिनियरिङ नै हो नेपालमा होइन अनि एउटा बिइआइटी छ होइन एउटा बिआइटी भन्ने छुट्टै नै छ होइन एउटा बिइआइटी छ तिन नम्बरमा बि बिइआइटी भयो होइन इन्फर्मेसन अफ टेक्नोलोजी अनि एउटा अर्को छ बिएससी सिएसआइटी यो बिएससी सिएसआइटी चाहिँ ब्याचलर अफ साइन्स इन कम्प्युटर कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी भन्छ होइन अब यो पढ्नलाई पनि तपाईँलाई साइन्स चाहिन्छ नै चाहिन्छ होइन अब म्यानेजमेन्टकोले पनि पाउँछ कि है त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन मैले कता कता सुनेको थिएँ है मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन बिएससिसिएसआइटी म्यानेजमेन्टमा म्याथ लको आई थिङ्क त्यस्तै के सुनिरहेको थिएँ होइन उसले चाहिँ पाउँछ कि भन्ने जस्तो सुनेको थिएँ मलाई एक्ज्याक्ट थाहा भएन यो डिपेन्ड्स अन कलेज है कलेजमा डिपेन्स पढ्न सक्छ होइन कतिपय कलेजले लिन पनि सक्छ होइन यो चाहिँ एक्ज्याक्टली म भन्न सक्दिनँ तर तपाईँलाई साइन्स चाहिँ चाहिन्छ यो बिएससिसीएसआइटीमा पनि होइन साइन्स पढेकोले चाहिँ मजाले मज पाउँछ यो एक दुई तिन चार चारवटालाई चाहिँ साइन्स चाहिन्छ अनि अर्को छ बिआइएम बिआइएम ब्याचलर ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट भन्छ होइन यसमा केही म्यानेजमेन्टको कोर्सहरू पनि हुन्छ र आइटीको कोर्स पनि हुन्छ यसमा जोब पनि जान सक्छ है आइ मिन्स म्यानेजमेन्टको स्टुडेन्ट पनि तपाईँलाई प्लस टूमा म्यानेजमेन्ट भएको छ तर आइटी पढ्छु भन्नुहुन्छ भने यता जान सक्नुहुन्छ अब यसमा तपाईँको प्रोग्रामिङ कोर्सहरू पनि छ जाभाहरू होइन जस राम्रो छ यो कोर्स पनि अनि त्यसपछि अर्को छ बिआइटी बिआइटीमा पनि तपाईँ जान सक्नुहुन्छ बिआइटीमा जानलाई तपाईँले त्यो सिम्याट भनेर भन्छ होइन सिमेट दिनुपर्ने हुन्छ होइन सिम्याट दिनुहोस् अनि त्यसपछि बिआइटीतिर म्यानेजमेन्टको पनि जान सक्छ अनि बिसिआइएस भन्ने एउटा छ होइन यो चाहिँ ब्याचलर अफ कम्प्युटर इन्फर्मेसन सिस्टम भन्छ होइन यो पनि मजाले म्यानेजमेन्टको स्टुडेन्टले पनि पाउँछ अब साइन्सकोले त सबै पायो है आठको आठैवटा पायो म्यानेजमेन्टकोले पनि पायो अनि त्यसपछि अर्को लास्टमा चाहिँ आठ नम्बरमा हाम्रो बिसिए बिसिए चाहिँ यसमा चाहिँ एकदम राम्रो छ यसमा चाहिँ प्रोग्रामिङ कोर्सहरू मात्र अर्थात् प्रोग्रामिङ कोर्सहरू एकदम धेरै छ होइन अब बिसिए ब्याचलर अफ कम्प्युटर एप्लिकेसन भन्छ अब यसमा चाहिँ साइन्सको स्टुडेन्ट पनि आउन पाउँछ म्यानेजमेन्टको स्टुडेन्ट पनि आउन पाउँछ अब कतिपय कुराहरू कलेजमा पनि डिपेन्ड पर्न सक्छ होइन अनि तर यसमा चाहिँ यो सिमेट गरेर मात्र आउन पाइन्छ भन्छ है तर मेनली प्रायः जसो चाहिँ त्यही साइन्सको स्टुडेन्टहरू हुन्छ होइन अब आइटी के अरे यो म्यानेजमेन्टको स्टुडेन्ट पनि आउन पाउँछ यसमा है अब, अब मेन भनेको तपाईँको बिई जसको अगाडि बिई छ बिई इन्जिनियरिङ यो तिनवटा चाहिँ तपाईँलाई साइन्स चाहिन्छ चाहिन्छ है अनि एउटा अर्को बिएससिसिएसआइटी पनि साइन्स चाहिन्छ अब यो बाँकी यो सबै आइटी रिलेटेड नै हो होइन कुनैमा धेर थोर अब इलेक्ट्रोनिक्स पार्टहरू मिक्स होला कुनैमा अब होइन अब यो कम्प्युटर इन्जिनियरिङतिर इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कुराहरू पनि मिक्स हुनु हुन्छ होइन अब त्यस्तै बिआइटीतिर आइटी अब जस्तो नेटवर्किङको कुराहरू अलि बढी हुनसक्ला होइन अनि तर अनि बिआइएममा अब जस्तो म्यानेजमेन्टको कुराहरू हुनसक्छ होइन तर जे यो सबै कोर्सहरूमा तपाईँले आइटी पढ्नुहुन्छ होइन तपाईँलाई आइटी चाहिँ रिलेटेड कोर्सहरू नै हो यो अब नेपालमा मैले मेरो रिसर्च अनुसार मैले यति आठवटा कोर्सहरू भेटाएँ होइन नेपाली नेपालको युनिभर्सिटीमा है तपाईँको नत्र बाहिरी युनिभर्सिटी जस्तो मैले पढिरहेको बाहिरको युकेको युनिभर्सिटी हो होइन ब्रेडफोर्ड सायर अब त्यस्तो युनिभर्सिटीहरू थुप्रै छ फेरि है युकेको युनिभर्सिटीहरू छ यो मलेसियाको युनिभर्सिटीहरू छ अनि त्यसपछि थुप्रै जस जस थुप्रै युनिभर्सिटीहरू छ होइन अब त्यहाँको कोर्सहरू अलि हाई पनि छ यो कोर्सहरू पनि राम्रो छ जस नेपालको कन्टेक्समा अलि राम्रो ला मलाई लाग्यो त्यसैले मैले पढेको है अनि त्यसपछि फी पनि अलि हाई नै छ अब तपाईँको यति नै हो होइन अब त्यसपछि अर्को छ हाम्रो अब जस्तो फ्युचर अपर्च्युनिटी एन्ड करियर अन आइटी डिग्री अब आइटी डिग्री गरिसकेपछि तपाईँले फ्युचर अपर्च्युनिटीहरू के के छ त होइन करियरहरू के केमा तपाईँको आइटी डिग्रीले के के करियरतिर जान सक्नुहुन्छ है अब त्यो कुराहरू पर्दा चाहिँ अब मैले लिस्ट आउट गरेको चाहिँ जस्तो अब कतिपय कुराहरू यसमा छुटेको हुनसक्छ है छुटेको छ भनेदेखि कमेन्ट डाउन होइन कमेन्ट बिलो अनि त्यसपछि अब जस्तो मैले वेब डिजाइनिङ र डेभलपमेन्ट मैले एउटै उसमा राखिदिएको छु होइन एकदम धेरै भयो त्यसैले वेब डिजाइनिङ गर्न सक्नुहुन्छ वेब डेभलपमेन्ट गर्न सक्नुहुन्छ होइन अब यसमा चाहिँ तपाईँको फ्रन्ट इन ब्याक इन भन्छ होइन अब त्यो कुराहरू मिलाएर बुझ्नुहोस् होइन वेब भनेपछि वेब डेभलपमेन्टतिर अब यसमा तपाईँले कुनै एउटा ल्याङ्ग्वेज चुज गरेर अब त्यहाँ वेब डेभलपमेन्टमा पनि यो ल्याङ्ग्वेज यताउति मैले त्यो कुराहरू चाहिँ कुनै ल्याङ्ग्वेजलाई मैले यता ल्याएको छैन है तपाईँले कुनै पनि ल्याङ्ग्वेज थ्रु जान सक्नुहुन्छ चाहे त्यो जाबा होस् सिसाप होस् एसपी डट नेट होस् होइन अब वाट एभर होइन पाइथन होस् अब जस्तो अर्को छ दुई नम्बरमा सफ्टवेयर डेभलपमेन्ट तपाईँ सफ्टवेयर डेभलपमेन्टतिर पनि मजाले जान सक्नुहुन्छ यिनी कोर्सहरू गरेर अनि अर्को छ सफ्टवेयर एनालिस्ट सफ्टवेयर एनालिस्ट बन्न सक्नुहुन्छ नेक्स्ट छ डिबिए जसलाई डाटाबेस एडमिनिस्ट्रेटर भन्छ होइन अब त्यो पनि बन्न सक्नुहुन्छ अनि नेक्स्ट डाटा एनालिस्ट पनि बन्न सक्नुहुन्छ अनि अब कुनै अफिसको आइटी अफिसर आइटी म्यानेजर बन्न सक्नुहुन्छ होइन अनि त्यसपछि मल्टिमिडिया प्रोग्रामर बन्न सक्नुहुन्छ अनि त्यसपछि यो गेम डेभलपमेन्टतिर जस्तो सिसाप सी प्लस प्लसहरू युज गरेर तपाईँले गेम डेभलपमेन्टतिर पनि जान सक्नुहुन्छ होइन अनि युएक्स डिजाइनर एनिमेसन होइन अनि त्यसपछि एसइयो स्पेसलिस्ट अनि त्यसपछि अरू डिजिटल मार्केटिङ अब यो डिजिटल मार्केटिङभित्र पनि थुप्रै कुराहरू छ होइन अब जस्तो सोसल मिडिया मार्केटिङ होइन अनि त्यसपछि एफलेट मार्केटिङ भन्ने थुप्रै कुराहरू छ होइन अब यो साइडतिर पनि एकदम रमाइलो छ होइन यसको छुट्टै दुनियाँ छ तपाईँ यतातिर पनि जान सक्नुहुन्छ तपाईँले यति बुझ्नुहोस् कि आइटिए भनेको एउटा समुद्र हो है समुद्र तपाईँले जे पनि गर्न सक्नुहुन्छ अब जस्तो तपाईँले प्रोग्रामिङ केही पनि आउँदैन प्रोग्रामिङतिर इन्ट्रेस्ट नै छैन भनेदेखि तपाईँले यस्तो भिडियोग्राफी पनि गर्न सक्नुहुन्छ फोटोग्राफी पनि गर्न सक्नुहुन्छ होइन डिजिटल मार्केटिङ भइहाल्यो अनि त्यसमा चाहिँ अब अर्को नेक्स्ट रहेको चाहिँ इथि इथिकल ह्याकिङ होइन ह्याकिङ गर्न सक्नुहुन्छ साइबर सेक्युरिटी एनालिस्ट अनि त्यसपछि अर्को छ नेटवर्क इन्जिनियर होइन नेटवर्क इन्जिनियर बन्न सक्नुहुन्छ अनि नेक्स्ट तपाईँको सफ्टवेयर सफ्टवेयर क्वालिटी एन्ड इन्जिनियर अर क्युए टेस्टर भन्छ है क्युए इन्जिनियर पनि भनेर सुन्नुभएको होला क्युए टेस्टर भनेर भन्छ होइन सबै एउटै हो यो भनेको चाहिँ अनि त्यसपछि अर्को छ तपाईँको टेक्निकल सपोर्ट होइन टेक्निकल सपोर्ट पनि भन्छ अनि अर्को चाहिँ तपाईँको कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ भन्छ है अब यो दुइटा भनेको अलिकति फरक जस्तो हो तर खासै फरक त छैन होइन अब कम्पनीमा डिपेन्ड पर्छ अब टेक्निकल सपोर्ट भनेर दुइटै एउटै दुई दुइटैको काम एउटैले पनि गरिरहेको हुन्छ होइन अब डिपेन्ड्स अन कम्पनी कस्तो टाइपको कम्पनी होइन अनि त्यसपछि अर्को रहेको छ तपाईँको प्रोजेक्ट म्यानेजर बन्न सक्नुहुन्छ होइन अब तपाईँले एक्सपिरियन्स खतरा अब धेरै एक्सपिरियन्स बटुल्नु भयो अब बिस्तारै तपाईँ प्रोजेक्ट म्यानेजर पनि बन्न सक्नुहुन्छ होइन अनि त्यसपछि अब त्यो प्रोजेक्टहरूलाई ह्यान्डल गर्न सक्नुहुन्छ अनि नेक्स्ट तपाईँको एआई इन्जिनियर बन्न सक्नुभयो एआई भन्नाले तपाईँको आर्टिफिसियल इन्टेलिजेन्ट होइन अब एआई त अहिले एआईको मार्केट नै छ अनि तपाईँले एमएल मेसिन मेसिन लर्निङ इन्जिनियर एमएल इन्जिनियर होइन मेसिन लर्निङतिर जान सक्नुहुन्छ आइओटी इन्जिनियर इन्टरनेट अफ थिङ्स ओ माइ गड आइओटीतिर पनि जान सक्नुहुन्छ होइन अब क्लाउड सिस्टम इन्जिनियरतिर जान सक्नुभयो अनि कम्प्युटर एन्ड इन्फर्मेसन रिसोर्स साइन्टिस्ट तपाईँले साइन्टिस्ट पनि बन्न सक्नुहुन्छ होइन अब तपाईँले साइन्टिस्ट अब लेक्चर अब नेक्स्ट एउटा लेक्चर पनि छ अब यस्तोतिर जानलाई तपाईँले अब जस्तो ब्याचलर गरेर फेरि मास्टर गरेर एकदम एउटा रिसर्च केही कुरामा रिसर्च गर्न गरेर होइन त्यस्तो गर्न सक्नुहुन्छ लेक्चर बन्नलाई अब तपाईँले तपाईँको डिग्री स्ट्रङ हुनु पऱ्यो तपाईँको एक्सपिरियन्स धेरै हुनु हुनुपऱ्यो होइन अनि जति एक्सपिरियन्स भयो त्यति एक खतरा लेक्चर भन्नुहुन्छ होइन अनि त्यसपछि अर्को अब तपाईँको कम्प्युटर नेटवर्क आर्किटेक्चर होइन आर्किटेक्ट बन्न सक्नुहुन्छ अनि लेक्चर भइहाल्यो अनि त्यसपछि तपाईँको बिग डेटा इन्जिनियर डिप लर्निङ डेटा साइन्स होइन हो यति कुराहरू यी कुराहरू गर्न सक्नुहुन्छ अझ यसमा अरू पनि हुनसक्छ होइन अब के के छ केही छुटेको छ भने मैले थर्टीवटा लिस्ट आउट गरेँ होइन अरू केही छुटेको छ भने कमेन्ट बिलो होइन गाइज अब हामीले यी कुराहरू गर्न सक्छौँ अब मेरो साथीले सोधेको क्वेसन है अब हाम्रो यो कोर्स गरेर के गर्न सक्छौँ त म पहिला हाम्रो कोर्स तपाईँलाई भिजिट गराउँछु पिसिपिएसको पोस्टमा पिसिपिएस कलेजमा जान्छु पिसिपिएस तपाईँको पाटन कलेज है पिसिपिएस पाटन क्याम्पस पनि छ हाम्रो पिसिपिएस भन्नाले पाटन कलेज है अब यहाँ चाहिँ मैले पढिरहेको कोर्स भनेको बिएससी सिएसएसी है यो कोर्स हो अब यसमा मैले तपाईँलाई सिलेबस देखाउँछु होइन अब साथीले सोध सोध्नुभयो हो यो पढेर के के भन्न सकिन्छ है पहिला सिलेबस हेरौँ कोर्स स्ट्रक्चर ओके फर्स्ट यहाँ लेभल अनुसार छुटाएको छ है यल्फो फर्स्ट इयर एल फाइभ सेकेन्ड इयर र एल सिक्स भनेको थर्ड इयर है यसरी छुट्याएको छ फर्स्टमा तपाईँले प्रिन्सिपल अफ प्रोग्रामिङ कि उप्स कन्सेप्ट युजिङ जाबा जाबामा गराउँछ होइन अब जाबा भनेपछि तपाईँ कता डेस्कटपतिर पनि जान सक्नुभयो मोबाइल एप्लिकेसन कोटलिन जाबा सिकेर बिस्तारै तपाईँले कोटलिन सिक्न सक्नुहुन्छ मोबाइल एपतिर पनि जान सक्नुभयो डेस्कटप एप अब अरू के छ वेब एप्लिकेसन जता पनि जान सक्नुभयो है जाभा भनेपछि त कुरै छोडिदिनुहोस् होइन अनि त्यसपछि अर्को रहेको छ हाम्रो जस्तै आरडिएमएस एसक्युएलएक्सएस भनेपछि डेटाबेसतिर तपाईँ जान सक्नुभयो है डेटाबेस रिलेटेड जति पनि जबहरू छ डेटा एडमिनिस्ट्रेटर अब डेटा एनालिस्ट अनि कता कता है अब अनि त्यसपछि अर्को नेटवर्किङ पनि छ है यही यही सब्जेक्टमा यल्फोमा अब नेटवर्किङ भनेपछि अब नेटवर्किङ सेक्टरतिर पनि जान सक्नुभयो अनि नेक्स्टमा छ हाम्रो फन्डामेन्टल अफ कम्प्युटर स्ट्रक्चर माइक्रो कन्ट्रोलर अब यसमा हार्डवेयरको कुराहरू लजिक गेटहरू त्यस्तो यस्तो कुराहरू सिकाउँछ होइन अब त्यसपछि नेक्स्ट रहेको छ पाइथन ओ माइक्रो पाइथन भनेपछि तपाईँ जता पनि जान सक्नुभयो है मेसिन लर्निङतिर जान सक्नुभयो एआईतिर जान सक्नुभयो बिग डेटातिर जान सक्नुभयो अरू के छ आइयोटीतिर जान सक्नुभयो है रसबरी सिकेर अनि त्यसपछि तपाईँले वेब डेभलपमेन्टतिर ज्याङ्गोतिर जान सक्नुभयो ज्याङ्गो फ्ल्याक्स फ्ल्यास सिकेर होइन वेब डेभलपमेन्टतिर पनि जान सक्नुभयो पाइथन अब कुरै छोडिदिनुहोस् पाइथन छ भनेपछि है अनि त्यसपछि अर्को छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज होइन अब यसमा चाहिँ के सिकाउँछ भनेदेखि डटनेट प्रोग्रामिङ ल्याङ्ग्वेजमा डटनेटमा तपाईँलाई सिकाउँछ होइन अब डटनेट भनिसकेपछि अहिले नेपाल नै खाइसकेछ लगभग जस्तो भनौँ है डट नेट भनेपछि अब डेस्कटप एप पनि गर्न सक्नुभयो मोबाइल एप्लिकेसन पनि बनाउन सक्नुभयो गेम डेभलपमेन्ट पनि गर्न सक्नुभयो अब अरू के छ अब यसकै फ्रेमवर्क अब तपाईँको जस्तो एएसपी डट नेट कोर एमबिसी होइन अब यो जा सिसापको अब एएसपी डट नेट कोर एमबिसीहरू अनि यसको फ्रेमवर्कहरू सिकेर तपाईँले अब वेब डेभलपमेन्टतिर डेस्कटप गेम डेभलपमेन्ट वाटेभर होइन जता पनि जान सक्नुभयो अनि त्यसपछि अर्को छ हाम्रो के छ मोडर्न डाटाबेस अब ओरेकलहरू यताउति सिकाउँदो रहेछ होइन अब मोडर्न डाटाबेस भनेपछि अब माथि हामीले यता पनि डाटाबेस सिकि नै रहेछ होइन अब त्यसलाई अझ एडभान्समा यहाँ सिकाउने रहेछ अनि त्यसपछि अर्को एल फाइभमा अर्को छ कन्सेप्ट एन्ड टेक्नोलोजी अफ आर्टिफिसियल इन्टेलिजेन्ट एआई एआई भनेपछि अब तपाईँले सुरुमा पाइथन पढिसक्नुभयो होइन अब यहाँ पाइथन हाम्रो यहाँ पाइथन पढिसक्नुभयो अब एआईतिर पनि जान सक्नुभयो है एआईतिर जान सक्नु भयो अनि त्यसपछि अर्को छ मोबाइल एप्लिकेसन हाइब्रिड हाइब्रिड भन्ने बित्तिकै तपाईँले मोबाइल एप्लिकेसन जस्तो पनि बनाउन सक्नुभयो चाहे त्यो एन्ड्रोइड होस् चाहे त्यो तपाईँको आइएस होस् मोबाइल एप्लिकेसन मोबाइल एप्लिकेसनतिर जान सक्नुभयो एउटा इन्टर्नसिप पनि रहेछ होइन अनि त्यसपछि अर्को रहेछ कम्प्युटेटिभेटेड सिस्टम जाभा अब यो जाबामा तपाईँले वेब एप्लिकेसन वेब सर्भरहरू होइन अब मैले वेब वेब डेभलपमेन्टतिर मैले अघि नै पनि भनिसकेँ होइन अब फेरि पनि जाभा सिकाउँदो रहेछ होइन एकदम राम्रो त्यसपछि अर्को छ सोसल एन्ड प्रोफेसनल प्रोजेक्ट म्यानेजमेन्ट अब तपाईँले प्रोजेक्टलाई कसरी म्यानेजमेन्ट गर्ने होइन अब म्यानेजमेन्ट लेभलको कुराहरू पनि सिकाउने रहेछ होइन अब भनेपछि तपाईँले प्रोजेक्टहरू म्यानेज गरेर तपाईँले एज अ एउटा कुनै कम्पनीको लिडर या प्रोजेक्ट म्यानेजरले गर्नुपर्ने भूमिकाहरू के के सायद मलाई त्यही लागिरहेछ है अंडर रिसोर्थ, अब त्यो कुराहरू सिकाउँछ अन्डर ग्रेजुएट प्रोजेक्ट रहेछ रिसर्च अब रिसर्च गर्ने मेथोडोलोजीहरू के छ कस्तो छ भनेपछि एकदम दामी दामी कोर्सहरू छ होइन भनेपछि अब यो कोर्स पढेर हामीले के गर्न सक्यो त है अब यो कोर्स पढेर हाम्रो यो आइटी बिएससिसिएसएससी पढेर हाम्रो यो पाटन कलेजको पढेर हामीले के गर्न सक्यौँ त है अब यो चाहिँ मैले स्पेसली त्यो मेरो साथीको लागि है अब हामीले के गर्न सक्यो वेब डिजाइनिङ डेभलपमेन्टतिर जान सक्यो मजाले यसमा कुनै दो मत छैन सफ्टवेयर डेभलपमेन्ट मजाले सफ्टवेयर एनालिस्ट मजाले सफ्टवेयर एनालिस्ट डाटाबेस एडमिनिस्ट्रेटर दुई दुई पटक डाटाबेस पढिरहेको छ भनेपछि डाटाबेस एडमिनिस्ट्रेटरतिर मजाले डाटा एनालिस्टतिर पनि सक्यो आइटी अफिसर आइटी म्यानेजर पनि त्यो त भन्नै भएन है कुनै पनि अफिसको आइटी अफिसर बन्न सक्नुभयो मल्टिमिडिया प्रोग्रामै प्रोग्रामरतिरतिर पनि अब एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजलाई बेस बनाएर तपाईँले उनु ना, करना गेम अब मल्टिमिडियातिर तपाईँले इन्ट्रेस्ट हुनुपऱ्यो होइन मजाले गर्न सक्नुहुन्छ गेम डेभलपमेन्ट अब कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजलाई समाउनुहोस् त्यसपछि तपाईँले गेम सानसानो गेमहरू बनाउँदै बनाउँदै जानुहोस् गेम डेभलपमेन्टतिर पनि मजाले जान सक्नुहुन्छ जस्तो सिसाप छ होइन कोर्समा अनि युएस डिजाइनिङ अब डिजाइनिङको कुरा त कुरै छोडिदिउँ है अब तपाईँको डेभलपमेन्टको कुराहरू कोडिङको कुराहरू सिकाइरहेछ भनेदेखि तपाईँको पचास केजीको भारी बोक्ने मान्छेले तिस केजीको बोक्न सक्दैन र त्यो भनेर मैले डिजाइनिङ एकदम ऊ पनि भन्न खोजेको होइन कि डिजाइनिङमा एकदम क्रिएटिभ माइन्ड हुनुपर्छ होइन त्यति हो कि तपाईँले कोडिङ गर्न पर्दैन डिजाइनिङतिर होइन एनिमेसनहरू भयो एस एससिओ अब त्यतातिर पनि जान सक्नुहुन्छ अब त्यो कोर्सहरू त छैन होइन एससियो डिजिटल मार्केटिङहरू भिडियोग्राफी फोटोग्राफीहरू तर यो कलेजमा एक्स्ट्रा एक्टिभिटीहरू भइरहन्छ त्यसमा चाहिँ अब इभेन्टहरू भइरहन्छ त्यहाँ हामीले सिक्न सक्छौँ होइन जस तपाईँले यो लेभलको कोर्स पढ्यो भने मजाले त्यो क्याच गर्न सक्नुहुन्छ होइन अनि त्यसपछि इथिकल ह्याकिङ होइन कुनै एउटा प्रोग्रामलाई बेस बसाउनुहोस् मजाले इथिकल ह्याकिङ पनि गर्न सक्नुहुन्छ होइन साइबर सेक्युरिटी पनि जान सक्नुहुन्छ नेटवर्किङ नेटवर्किङ त हाम्रो सब्जेक्ट नै छ भनेपछि नेटवर्क इन्जिनियर भन्न मजाले सक्यो अब चिएतिर त भन्नै भएन मजाले जान सक्नुहुन्छ होइन अनि त्यसपछि अर्को छ टेक्निकल सपोर्ट मजाले प्रोजेक्ट म्यानेज म्यानेजर प्रोजेक्ट म्यानेजर पनि गर्न सक्नुभयो होइन एआईतिर कोर्स नै छ होइन एआईतिर मजाले जान सक्नुभयो अब एमएलतिर पनि जान सक्नुभयो आइओटी पाइथनबाट आइओटी गर्न सक्नुहुन्छ होइन पाइथनलाई बेस्ट बनाउनुहोस् आइओटी एआई कतातिर जान सक्नुहुन्छ होइन पहिला पाइथनलाई चाहिँ एकदम बेस बनाउनुहोस् होइन यो तिनटातिर जानु छ भनेदेखि अब क्लाउड सिस्टम इन्जिनियरतिर पनि जान सक्नुभयो अब आ, कम्प्युटर एन्ड इन्फर्मेसन रिसर्च साइन्टिस्ट अब तपाईँले यो कोर्स गरिसकेपछि फेरि अब मास्टर गर्नुहोस् होइन तपाईँले केही बारे किसैको सम्बन्धी रिसर्च गर्नुहोस् मजाले साइन्टिस्ट पनि बन्न सक्नुहुन्छ कम्प्युटर नेटवर्क आर्किटेक्ट पनि बन्न सक्नुभयो लेक्चर बन्न सक्नुभयो मजाले है अनि बिग डेटा इन्जिनियर पनि बन्न सक्नुभयो डिप लर्निङ डेटा साइन्स यो सबै कुराहरू आई थिङ्क तपाईँले गर्न नसक्ने केही पनि छैन हाम्रो यो कोर्स गरेर होइन साथी सो तपाईँले कुनै एउटा चुज गर्नुहोस् होइन के गर्ने भनेर र गाइस तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन आई होप यु इन्जोय दिस भिडियो होइन योभन्दा अरू केही छुटेको छ भने कमेन्ट बिलो र तपाईँहरूलाई नेक्स्ट भिडियो कस्तो चाहियो के रिलेटेड चाहियो जस्तो एआई इन्जिनियर बन्नु पऱ्यो कम्प्लिट रोड म्याप चाहियो मैले के के सिक्नु पऱ्यो अब यो होइन कि तपाईँ एआई इन्जिनियर बन्नु छ अब तपाईँले डिजाइनिङतिर टाइम वेस्ट गरेर त काम भएन नि होइन एआई इन्जिनियर बन्नु छ भने के के सिक्ने पाइथन सिक्नु पऱ्यो यो सिक्नु पऱ्यो यो सिक्नु पऱ्यो एउटा रोड म्याप चाहियो नि त हो त्यस्तो रोड म्याप चाहियो भनेदेखि नेक्स्ट के को बारेमा चाहियो कमेन्ट बिलो अनि त्यसपछि मैले त्यो सम्बन्धी मलाई थाहा नभए पनि मैले त्यो सम्बन्धी रिसर्च गर्छु मैले आफूभन्दा सिनियरहरू यो आइटीसँग रिलेटेड आफूभन्दा सिनियरहरूसँग सोधेर बुझेर होइन तपाईँहरूलाई जस नेक्स्ट भिडियो बनाउँछु सो कमेंट बिलो गाइज नेक्स्ट वीडियो के बना थैंक यू गाइज